काटेर कति हुन्छ? चन्द सरलाई थाहा छ, पहिला त 400 रुपियाँ दिन्थ्यौँ, त्यसपछि 1200 1700 रुपियाँ दिन्थ्यौँ। हेर्नुहोस् है, यो एउटा 20 दिन एउटा चाहिँ झारो टारेको जस्तो अथवा उसलाई चाहिँ मैले दिएको छु है भन्ने जस्तो मात्रै हो। त्यसैले यो होइन कि उहाँहरूलाई जीवनयापन गर्न सक्ने सिप दिन पर्ने मान्छेलाई सिप दिन पर्यो। उहाँहरूको क्षमता केमा छ, कति सक्नुहुन्छ र कसरी उहाँहरूलाई सशक्त बनाउन सकिन्छ, त्यो खालको नीति ल्याउनुपर्छ। यो 500 रुपियाँ 1200 रुपियाँ 5000 दिएर मात्रै हाम्रो जीवनयापन हुन सक्दैन। र विश्वमा गर्न नसक्ने सपाङ्गले भन्दा बढी गर्नुभएको हामीसँग उदाहरण पनि छ नि, छैन र? फेसबुकको हेर्नुहोस् त, जन्मदाता जुगर बल, जहाँको उहाँको चाहिँ 5% मात्रै उहाँको सेन्स चल्छ अरे, त्यति हुँदाखेरि उहाँले त्यत्रो चाहिँ विश्व हल्लाइदिनु भयो नि। मान्छेलाई प्लेटफर्म दिनु पर्दो रहेछ, अपर्च्युनिटी दिनु पर्दो रहेछ नि। अवसर पायो भने गर्न नसक्ने होइन, अलिकति कमी होला, विभिन्न कारणले कमी हुनसक्छ, सुस्त मनस्थितिले अलि सपाङ्गले भन्दा अलि ढिलो बुझ्ला, अथवा उसलाई त्यो खालको वातावरण त्यो खालको सिक्ने परिवेश बनाउन सक्यो भने किन सकिँदैन? सकिँदो रहेछ नि। हाम्रै नेपालको झमक कुमारी होइन त, खुट्टाले लेखेर हेर्नुहोस् त, तहल्का मचाउनु भएको छ नि, नसक्ने हो रहेछ। हामी हात हुने मान्छेले भन्दा उहाँले राम्रो गरेर देखाउनु पऱ्यो। त्यस्तै हामीले टिभीमा अथवा विभिन्न ठाउँमा देख्छौँ, खुट्टाले लेखेको के गरेको के गरेको, भनेपछि उहाँहरूलाई अवसर पाउनुभयो, उहाँहरूलाई चाहिँ हौसला दिनुभयो, उहाँहरूलाई सेवा सुविधा दिनुभयो भनेदेखि गर्न नसक्ने केही होइन। त्यसैले सरकारी नीति अनुरूप यस्ता कुराहरू ध्यान दिनुपर्छ। र जति अघि सरले हाम्रो खड्का सरले भन्नुभयो, दिएका सेवा सुविधाहरू कति हदसम्म सही सदुपयोग भयो भएन भन्ने कुराहरूप्रति पनि हामी सचेत रहनु आवश्यक छ। हामीले के कुरो थाहा पाउनु पर्यो भने, राज्यले हामीलाई कति सेवा सुविधा दिइरहेको छ, त्यो कुन ठाउँबाट दिइन्छ, सेवा कहाँबाट प्रदान हुन्छ र त्यो कसरी कार्यान्वयन भइरहेको छ कि छैन, सदुपयोग भइरहेको छ कि छैन भन्ने कुराप्रति पनि हामी सजग हुन आवश्यक छ। सरले भने जस्तै साँच्चै 5% छुट्याएको बजेट पनि भएन, कहिले फ्रिज हुने अवस्था, कहिले के हुने अवस्था। हाम्रो डाटाले हेर्दाखेरि हामी 7000 छौँ, हामी 6000 छौँ, यति छौँ उति छौँ भनिरहेका छौँ, तर साँच्चै हाम्रो शिक्षा विकास तथा समन्वय एकाडमा 450 कोटा आएको, आधी पनि खपत हुन्छ हुँदैन। हेर्नुहोस् है, अब यसको कारण के हो त? हामीलाई जानकारी छैन, हामी कहाँ सूचना पुगेन, हामीले जसरी थाहा पाउन पर्थ्यो थाहा नपाएको पनि हुनसक्छ नि, होइन र? हामी कहाँमा 9 समाहित शिक्षाका केन्द्रहरू छन्, तर कहिले कुनै कुनै ठाउँमा कोटा नपुगेर मान्छे कम भयो भन्ने अवस्थाहरू आएर पनि छ। र अर्को कुरो, कतिपय हामी अथवा आमा बुवाहरूले लाजकालले आफ्नो प्रेस्टिज, आफ्नो इमान मान सम्मान घट्छ भन्ने उद्देश्यले नलानु भएको पनि हामीले भेटेका छौँ। त्यसैले हामीलाई हीनता बोध होइन, यो हाम्रो रहर होइन, हामीले चाहेर गरेको होइन। त्यसैले हामी जुन अवस्थामा छौँ हामी पनि गर्न सक्छौँ, यो राज्यले हामीलाई सेवा र सुविधा अवसर प्रदान गरिदिनुपर्छ भन्ने सोच राखेर अघि बढ्नुपर्छ। म कमजोर छु होइन, अवसर पाएँ भने अरूभन्दा म कम छैन भनेर अगाडि बढ्नुपर्छ। र जति पनि क्रमिक रूपमा राज्यले सेवा सुविधा दिँदै गर्नुपर्छ, त्यसलाई सही सदुपयोग गर्नुपर्छ, त्यसलाई सबैले थाहा पाउनुपर्छ, सबैले जानकार राख्नुपर्छ। के भयो अघि सरले भने जस्तो, गाडीमा छुट दिया छ, गाडीमा चढ्न गयो, सिटको व्यवस्था लेख्ने बेला चाहिँ अपाङ्ग सिट यति नम्बर भन्छन्, बढेमाका धम्मर दुस मान्छे बसेका हुन्छन्, एकजना ऊ गयो भने ज्ञान जाला छोड्दैन, बरु झ्यालतिर उतातिर हिँड्छ, यो अवस्था छ। र हामीले यो अपाङ्ग सिट हो, यो मेरो लागि सुरक्षित भएको, मलाई छोड्नुहोस् प्लिज भन्न सक्ने हामीमा आँट हुनुपर्छ। अहिले साँच्चै अधिकार मान्छेलाई दया मायाले होइन,
लडेर लिन पर्छ, सङ्घर्ष गर्न पर्छ। त्यसैले हामी जति पनि जहाँ जहाँ गएका छौँ, राज्यले दिएका सुविधा साँच्चै हाम्रा नाममा आएका न कसैले दुरुपयोग गरिरहेका छन् त्यो कुराप्रति पनि सचेत हुन आवश्यक छ। हाम्रा असुविधाका कुराहरू, हामीलाई परेका समस्याका कुराहरू तमाम छन्, तर अघि यहाँ आफ्ना भनाइहरू, आफ्ना समस्याका कुराहरू राख्नुहोस् भन्दा कसैले राख्नु भएन। किन भन्दाखेरि हामीलाई अहिलेसम्म काहीँ भन्नै लागेको छैन, भन्ने बानीको विकास